My name is Santosh Kumar Mishra. I am teacher of Sirat Shishu Sadan. I want to thank all my dear students who are watching virtual classes. आज यो भर्चुअल क्लासमा म नर्भस सिस्टमको बारेमा चर्चा गर्न गइरहेको छु. नर्भस सिस्टम सायद तपाईँले इन्डोक्राइन सिस्टम पढ्नुभएको होला. इन्डोक्राइन सिस्टम राम्ररी बुझेर अब नर्भस सिस्टमको बारेमा चर्चा गर्दैछु. सबभन्दा पहिला स्टिमुलस के हो, स्टिमुलस केलाई भन्छ. एनी डिटेक्टेबल चेन्ज इन इन्टर्नल इन्भाइरोमेन्ट और एक्सटर्नल इन्भाइरोमेन्ट अफ आवर बडी इज कल स्टिमुलस. यसको प्लुरल स्टिमुलाई भइहाल्छ. त्यसपछि रिसेप्टर, द बडी पार्ट्स अफ लिभिङ अर्गेनिजम द्याट क्यान डिटेक्ट द स्टिमुलस इज कल रिसेप्टर. रिएक्शन, the response shown by organism in relation to a stimulus is called reaction. The impulse io impulse ma it is an electrical disturbance sweeps over nerve cell. Nerve cell bhayer nai electrical disturbance pass garcha र नर्भ इम्पल्सको रूप लिन्छ. अब म यहाँ डायग्राममा त देखाइ नै दिएँ नर्भस सिस्टमको, सेरेब्रमको, सेरेबेलमको, मेडुला ओब्लोंगाटाको, स्पाइनल कोर्डको, मिड ब्रेनको र पोन्स भेरोलाइको. अब म चर्चा गर्दैछु स्टिमुलेसन एन्ड रिएक्सन आर कम्प्लिमेन्ट्री टर्म्स. स्टिमुलेसन र रिएक्सन कम्प्लिमेन्ट्री टर्म हो. कसरी? यदि एग्जाममा क्वेशन आइहाल्यो क्रिएटिभ क्वेशनमा स्टिमुलेसन एन्ड रिएक्सन आर कम्प्लिमेन्ट्री टर्म्स, तपाईँको जवाब के हुन्छ? जवाब चाहिँ स्टिमुलस भन्नाले कुनै पनि इन्टर्नल वा एक्सटर्नल इन्भाइरोमेन्टमा चेन्ज आउँदाखेरि हाम्रो बडीले रिस्पोन्स सो गर्छ. त स्टिमुलसको कारणले जुन स्टिमुलेट हुन्छ हाम्रो बडी, त्यो प्रोसेसलाई स्टिमुलेसन भन्छ. र त्यसको रिलेसनमा जुन बडीले रिस्पोन्स सो गर्छ त्यसलाई रिएक्सन भन्छ. म एउटा एक्जाम्पल दिँदैछु. मिमोसा पुडिकाको लिफलेटलाई टच गर्दाखेरि त्यो क्लोज भइहाल्छ, क्लोज भइहाल्छ. क्लोजेज, लिफलेट क्लोजेज वेन वी टच द लिफलेट अफ मिमोसा पुडिका. त्यो त एउटा प्लान्टमा भने, अब मान्छेमा कुरा गरौँ. यदि हामी बाटोमा हिँडिरहेको छौँ, अचानक कुनै सार्प अब्जेक्ट हाम्रो खुट्टामा चुभियो भने हामी खुट्टालाई तुरन्तै माथि उठाउँछौँ. किन? किनभने स्टिमुलस थियो पिन्चिङ अब्जेक्ट, सार्प अब्जेक्ट, र खुट्टाले खुट्टा उठायो. त्यो भइहाल्यो रिएक्सन अर रिस्पोन्स भइहाल्यो. हाम्रो फिङ्गरनिर कसैले पिन प्रिक गर्यो, पिन प्रिक गर्यो, त म फिङ्गरलाई हटाइहालेँ. त पिन प्रिक जुन छ त्यो स्टिमुलस छ, र हातलाई हटाउनु त्यो रिएक्सन छ. प्रत्येक स्टिमुलससित रिएक्सन हुन्छ, र स्टिमुलेसन र रिएक्सन सँगसँगै चलिराखेको हुन्छ. स्टिमुलस पछि रिएक्सन हुन्छ, स्टिमुलेसन पछि रिएक्सन हुन्छ, र यो सँगसँगै चलिराखेको हुन्छ. अब सायद तपाईँ नर्भस सिस्टमको बारेमा केही कुरा अध्ययन गर्नुहोस्, केही कुरा सुन्नुहोस् नर्भस सिस्टमको बारेमा. नर्भस सिस्टममा सबभन्दा पहिला एउटा टर्म लेख्दैछु म, जसको बारेमा तपाईँलाई बुझ्नु जरुरी छ. इरिट्याबिलिटी, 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 इरिट्याबिलिटी र अर्को टर्म कोअर्डिनेसन, कोअर्डिनेसन, कोअर्डिनेसन र इन्टिग्रेसन, इन्टिग्रेसन, इन्टिग्रेसन. अब तपाईँलाई म सम्झाउँदैछु यो सबै टर्मको इम्पोर्टेन्स
every living organism has a property called irritability to show response to its external environment. हाम्रो external environment मा चेन्ज आउँदाखेरि तुरन्तै हाम्रो बडीले रिस्पोन्स सो गर्छ. यो प्रोपर्टीलाई हामी इरिटेबिलिटी भन्छौँ. And it is sign of living organism. It is one of the sign of vital sign of living organism. Tespachi, with the evolution of multicellularity and complexity in animal, jasri animal ko sharir multicellular hundai gayo ra complex hundai gayo, usko sharir ma coordination of different body parts and with its environment becomes necessary. शरीर भित्र पनि कोऑर्डिनेशन चाहियो र शरीरको बाहिरको इन्भायरमेन्ट सित पनि कोऑर्डिनेशन चाहियो. All higher vertebrates have different but two related system of coordination. एउटा नर्भस सिस्टम र एउटा एन्डोक्राइन सिस्टम. प्रत्येक हायर भर्टिब्रेटमा दुईटा कोअर्डिनेसनको लागि दुईटा सिस्टम छ, एउटा नर्भस सिस्टम छ र एउटा इन्डोक्राइन सिस्टम छ. यसले के गर्छ? दे नट ओन्ली कन्ट्रोल एन्ड रेगुलेट कोअर्डिनेट द भेरियस एक्टिभिटिज अफ द बडी सेल बट अल्सो हेल्प देम टु रिस्पोन्ड टु स्टिमुली. यसले मात्रै शरीरैको सेलको भेरियस एक्टिभिटिजलाई कन्ट्रोल गर्दैन, यसले हामीलाई बाहिरको दुनियाँसित अवगत गराउँछ र हामीलाई कन्सियस बनाउँछ र डेन्जरस सिचुएसनबाट एस्केप गर्नमा मद्दत गर्छ. त्यसपछि नर्भस सिस्टम इज भेरी फास्ट एक्टिङ. इट्स एक्सन इज लोकलाइज्ड एन्ड इट्स ट्रान्समिसन इज एन इलेक्ट्रिकल और केमिकल ट्रांसमिशन, जस्ट लाइक हामी नर्व इम्पल्स भन्छौँ. र त्यसपछि इन्डोक्राइन सिस्टम इज स्लोअर एन्ड इट हेज वाइड स्प्रेड एक्सन. इन्डोक्राइन सिस्टमको इफेक्ट बिस्तारै हुन्छ र पुरा शरीरमा हुन्छ. त्यसपछि ऑल दिज टू सिस्टम हेभ डेभलप्ड in parallel in the majority of multicellular animals. जुन multicellular organism छ उसको शरीरमा multicellular animal को शरीरमा समानान्तर रूपमा nervous system र endocrine system को विकास भएको छ. अब nervous system को बारेमा बुझौँ. Nervous system is highly developed system for the cellular communication that controls physical and mental capabilities in them. यसले नर्भस सिस्टमले हाम्रो शरीरको फिजिकल क्यापेबिलिटी र मेन्टल क्यापेबिलिटीलाई रेगुलेट गर्छ र कन्ट्रोल गर्छ. इट एक्ट्स लाइक टु वे कम्युनिकेटिङ सिस्टम. यसमा सेन्सरी पनि हुन्छ र मोटर नर्भ पनि हुन्छ. सेन्सरी मेसेज आउँछ र मोटर मेसेज आउँछ र हाम्रो शरीरले एक्सन सो गर्छ. इट पर्सिभ्स भेरियस स्टिमुलाई थ्रु भेरियस सेन्स अर्गन एन्ड ट्रान्समिट देम टु द ब्रेन अर स्पाइनल कोड एन्ड रिलेज अर्डर फर परफॉर्मिंग द एक्सन बाई मसल अर मोटर अर्गन. मसलद्वारा या मोटर अर्गनद्वारा उसले आफ्नो एक्सनलाई सो गर्छ, रिस्पोन्सलाई सो गर्छ. भेरियस सेन्स अर्गनद्वारा उसले भेरियस स्टिमुलाईलाई ग्रहण गर्छ, पहिचान गर्छ र रिस्पोन्स सो गर्छ. अब नर्भस सिस्टमको फङ्सन के? नर्भस सिस्टमको फङ्सन भन्दाखेरि ध्यान दिएर सुन्नुहोस्. नर्भस सिस्टमको फङ्सनमा it controls and coordinates various activities of the organ and the body
as a whole. It controls and coordinate various activities of the organ and the body as a whole, त्यसपछि हाम्रो पुरा शरीरले काम गर्छ. दोस्रो नम्बर पॉइंटमा इट कंट्रोल्स इंटरनल एनवायरनमेंट ऑफ द बॉडी बाय कोऑर्डिनेटिंग द वर्किंग एक्शन ऑफ वेरियस ग्लैंड्स एंड टिश्यूज ऑफ आवर बॉडी र तेस्रो फंक्शनमा इट हेल्प्स टू रिएक्ट इट हेल्प्स टू रिएक्ट इन्वायरमेंटल चेंजेस और दैट इज स्टिमुलाई environmental changes or that is stimuli. Stimuli को response दिखाउँछ. त्यसमा पनि nervous system ले मदद गर्छ. अब parts of nervous system को part को कुरा चर्चा गर्दाखेरि nervous system को part बुझो पहिला. सबभन्दा पहिला central nervous system. It occupies the central position in the body. हाम्रो शरीरमा सेन्ट्रल नर्भस सिस्टमले सेन्ट्रल पोजिसन अकुपाई गरेको छ एन्ड इट इन्क्लुड्स ब्रेन एन्ड स्पाइनल कोर्ड यसले ब्रेन र स्पाइनल कोर्डलाई इन्क्लुड गर्छ. इट इज मेड अप अफ ब्रेन एन्ड स्पाइनल कोर्ड. त्यसपछि पेरिफेरल नर्भस सिस्टम ऑल द नर्व्स अराइजिंग फ्रम द सेन्ट्रल नर्भस सिस्टम मतलब के ब्रेन र स्पाइनल कोर्डबाट निस्किने सबै क्रेनियल र स्पाइनल नर्भले पेरिफेरल नर्भस सिस्टमको निर्माण गर्छ एन्ड इट इन्क्लुड्स ऑल द क्रेनियल एन्ड स्पाइनल नर्व्स एन्ड देयर ब्रांचेस. इट इन्क्लुड्स ऑल द क्रेनियल नर्व्स एन्ड देयर ब्रांचेस स्पाइनल नर्व्स एन्ड देयर ब्रांचेस. अब त्यसपछि ऑटोनोमिक नर्भस सिस्टम. ऑटोनोमिक नर्भस सिस्टम को चर्चा करने हो बने द नर्व फाइबर्स दैट इनर्वेट स्मूथ मसल्स कार्डिक मसल्स एंड ग्रैंडुलर इपिथेलियम. ऑटोनोमिक नर्भस सिस्टम में नर्व फाइबर ले के लाई इनर्वेट गर्छ स्मूथ मसल्स कार्डिक मसल्स र ग्लैंडुलर इपिथेलियम. अब शायद तपाईले बुझ्नु भएको होला. इट कंट्रोल्स इनवॉलंटरी एक्टिविटीज ऑफ द बॉडी डिफरेंट बॉडी पार्ट्स एंड इट इंक्लूड्स सिंपैथेटिक नर्व्स एंड पारासिंपैथेटिक नर्व्स सिंपैथेटिक गैंग्लिया एंड पारासिंपैथेटिक गैंग्लिया. अब नर्भस सिस्टम को बारे में बुझ्नु भयो. अब ह्यूमन मेमेलियन ह्यूमन ब्रेन को बारे में चर्चा गरौ.
द मेमोरियल ब्रेन इज स्पेशली बिल्ट ऑन द बेसिस सेम बेसिक प्लान एज दैट ऑफ अ फ्रॉग और एनी अदर वर्टिब्रेट. मतलब मैमल को ब्रेन जो त्यो वर्टिब्रेट जस्ते हुन्छ र सब वर्टिब्रेट में मैमल आउँछ त्यसैले वर्टिब्रेट को ब्रेन जस्तै मैमल को ब्रेन पनि हुन्छ. ह्यूमन ब्रेन इज द वेरी डेवलप्ड हाईली डेवलप्ड ब्रेन एंड द टू सेरेब्रल हेमिस्फीयर आर द लार्जेस्ट देन इन ह्यूमन देन एनी अदर एनिमल. अब ह्यूमन ब्रेन को चर्चा करो. ह्यूमन ब्रेन lies in the cranial cavity of the skull. Human brain lies in the cranial cavity of the skull. यो हाम्रो cranial cavity जुन छ skull को cranial cavity त्यस भित्र brain अवस्थित हुन्छ र it is soft chocolate colored and highly convoluted semi spherical mass हुन्छ. चॉकलेट रंग को हुन्छ चॉकलेट को कलर जस्तो रंग हुन्छ र हाईली कन्वोलुटेड सेमी स्फेरिकल मास. इट्स द सब्सटेंस कंपोजिंग ब्रेन इज डिफरेंशिएटेड इनटू आउटर ग्रे मैटर व्हिच इज मेड अप ऑफ नर्व सेल बॉडीज. ग्रे मैटर जुन छ ग्रे मैटर नर्व सेल बॉडी बाट बनेको हुन्छ. नर्व सेल बॉडीज जसलाई साइटोन पनि भन्छ त्यसैले यसको कलर ग्रे हुन्छ एंड इनर पार्ट व्हाइट मेटल दैट इज मेड अप ऑफ नर्व फाइबर. तो नर्व फाइबर द्वारा त्यसको निर्माण भएको हुन्छ र त्यसको रंग व्हाइट हुन्छ त्यसैले त्यसको नाम व्हाइट मेटल पर्यो. व्हाइट मैटर. अब तस्पछि ह्यूमन ब्रेन वेज अबाउट एन एवरेज ऑफ 1.4 केजी. ह्यूमन ब्रेन को वेट जो 1.4 केजी हुन्छ 1.4 केजी और 2% ऑफ टोटल बॉडी वेट 2% ऑफ टोटल बॉडी वेट 2% ऑफ टोटल बॉडी वेट. हाम्रो शरीर को पूरा वजन को 2% हुन्छ 2% हुन्छ. अब त्यसपछि पार्ट्स अफ ब्रेन को चर्चा गरौ. पार्ट्स अफ ब्रेन मा फोर ब्रेन आयो मिड ब्रेन आयो हाइंड ब्रेन आयो. फोर ब्रेन मा सेरेब्रम आयो र डाइनकेफलोन आयो. डाइनकेफलोन तपाईको सिलेबस मा छैन र म त्यसको चर्चा पनि गर्दैन तपाईहरुलाई अप्ठ्यारो फिल हुन्छ. म सेरेब्रम को मात्रै चर्चा गर्छु फोर ब्रेन मा र फोर ब्रेन इन्क्लुड्स सेरेब्रम एंड डाइनकेफलोन. त्यसपछि मिड ब्रेन मा सेरेब्रल पेडंकल्स और क्रूरा सेरेब्री एंड कॉर्पोरा क्वाड्रिस जेमिना यो दुईटा आउँछ र हाइंड ब्रेन मा सेरेबेलम आउँछ पोन्स भेरोलाई आउँछ. यहाँ हेर्नुस् हाइंड ब्रेन मा पोन्स भेरोलाई सेरेबेलम मेडला ब्लॉन्गाटा. अब मिड ब्रेन प्लस पोन्स वेरोली प्लस मेडला ब्लॉन्गाटा इसलाई ब्रेन स्टक भन्छ. यो रिजन लाई ब्रेन स्टक भन्छ. ब्रेन स्टक भनेको के मिड ब्रेन प्लस पोन्स वेरोलाई प्लस मेडला ब्लॉन्गाटा दैट वी कॉल ब्रेन स्टक. त्यसलाई हामी ब्रेन स्टक भन्छ. त्यसपछि सेरेब्रम को चर्चा गरौ. इट इज द लार्जेस्ट ऑर्गेन ऑफ द ह्यूमन बॉडी एंड इट इज रिलेटिवली लार्जर इन ह्यूमन देन एनी अदर एनिमल्स.
यो दुईटा हेमिस्फेयर मा बाँकिएको हुन्छ. इट इज डिवाइडेड इन्टु राइट एन्ड लेफ्ट सेरेब्रल हेमिस्फेयर. यो दुईटा हेमिस्फेयर मा बाँकिएको हुन्छ. इट इज डिवाइडेड इन्टु राइट एन्ड लेफ्ट सेरेब्रल हेमिस्फेयर. र राइट ह्यान्डेड पर्सन मा लेफ्ट सेरेब्रल हेमिस्फेयर एक्टिभ हुन्छ र लेफ्ट ह्यान्डेड पर्सन मा राइट सेरेब्रल हेमिस्फेयर एक्टिभ हुन्छ. And this right and left cerebral hemisphere has been connected by horizontal nerve sheath called corpus callosum. Your right and left cerebral hemisphere corpus callosum द्वारा जोड़िए गुंजा, connect by गुंजा corpus callosum. And the right and left cerebral hemisphere that has been divided into two hemisphere. By a deep median longitudinal group. Deep median longitudinal group. Ra cerebrum juncha, cerebral hemisphere juncha, to charota lobma bati guncha, to charota lobma bati guncha. Ya, henus vidati satvayaru, yo frontal lobo. Frontal lobe. यो पेराइटल लोब यो चाहिँ टेम्पोरल लोब र यो चाहिँ ऑक्सिपिटल लोब यो कसरी तीन चार चारटा लोबमा बाँटिएको हुन्छ यो फिसर द्वारा बाँटिएको हुन्छ एउटा फिसर यो र एउटा फिसर यो सो सेरेब्रल हेमिस्फेयर इज डिवाइडेड इन्टु फोर लोब्स बाइ थ्री डीप फिसर त्यसपछि द फोल्डेड पोर्सन अफ द सेरेब्रम इज कल्ड सेरेब्रल कॉर्टेक्स और नियोपैलियम यसलाई सेरेब्रल कॉर्टेक्स भन्छ वा नियोपैलियम भन्छ The fold of ridges is are called gyri and depression between them is called sulci. यो gyrus र sulcus ले cerebral hemisphere को cerebral cortex को area लाई बढ़ाउँछ र limit मा रहेर cranium को limit मा रहेर gray matter को मात्रा लाई बढ़ाइदिन्छ. This greatly increases the surface area and total amount of gray matter within the limits of cranium. त्यसपछि it is believed that 75% neuronal cell bodies are present in cerebral cortex. हाम्रो शरीरको 75% neuronal cell bodies हुन्छ त्यो cerebral cortex मा हुन्छ. त्यो चाहिँ सेरेब्रल कॉर्टेक्स मा हुन्छ र त्यसपछि सेरेब्रल कॉर्टेक्स इज मेड अप अफ आउटर ग्रे मैटर एंड इनर व्हाइट मैटर. द ग्रे मैटर किन भन्यो किनभने इट इज मेड अप अफ नर्व सेल बॉडीज सो इट लुक्स लाइक ग्रे इन कलर र व्हाइट मैटर दैट इज मेड अप अफ नर्व फाइबर medullated nerve fiber and it is white in color so it is called white matter. यसको नाम white matter पर्यो जो भित्रपट्टि हुन्छ र gray matter बाहिरपट्टि हुन्छ. अब म function of cerebrum को चर्चा गर्दैछु. function of cerebrum cerebrum ले intelligence लाई control गर्छ, emotion लाई control गर्छ, लर्निंग लाई कंट्रोल गर्छ, रीजनिंग लाई कंट्रोल गर्छ, इमेजिनेशन लाई कंट्रोल गर्छ र इंटेलिजेंस लाई कंट्रोल गर्छ. दोस्रो फंक्शन सेरेब्रम को यसले विल लाई कंट्रोल गर्छ, डिजायर लाई कंट्रोल गर्छ र मूड लाई कंट्रोल गर्छ. यसले थुप्रै रिफ्लेक्स एक्शन लाई पनि कंट्रोल गर्छ, जस्तै लाफिंग त्यसपछि व्हिपिंग त्यसपछि मिक्चुरिशन
यसलाई यो रिफ्लेक्स एक्सनलाई पनि कन्ट्रोल गर्छ त्यसपछि पेराइटल लोबले सेन्सेसन गर्छ हिट कोल्ड टच पेन पेराइटल लोबले हेल्प्स इन द सेन्सेसन अफ हिट कोल्ड टच पेन त्यसपछि ऑक्सिपिटल लोब दैट हेल्प्स इन द सेन्सेसन अफ विजन र टेम्पोरल लोबले हेल्प्स इन द सेन्सेसन अफ हियरिङ यसले सुन्नमा मदद गर्छ सेन्सेसन अफ हियरिङ र फ्रन्टल लोबले इट एसोसिएट्स भेरियस सेन्सेसन एन्ड प्रोभाइड्स मुभमेन्ट अब सायद तपाईँ सेरेब्रमको फङ्सन पनि बुझ्नु भएको होला अब म अलिकति सेरेबेलमको चर्चा गर्दैछु यो चाहिँ सेरेबेलम हो अब तपाईँ हेर्नुहोस् सेरेब्रम कहाँ छ सेरेब्रमको पछाडिपट्टि र तलतिर सो इट इज सिचुएटेड पोस्टेरियर इन्फेरियरली टु द सेरेब्रम र यसमा पनि दुईटा लोब हुन्छ र राइट र लेफ्ट सेरेबेलर हेमिस्फेयर हुन्छ एन्ड दे आर कनेक्टेड बाई भर्मिस र सेरेबेलममा कुनै इन्जुरी भयो भने भोमिटिङ हुन सक्छ र धेरै इन्जुरी भयो भने ब्लड भोमिट पनि हुन सक्छ र सेरेबेलमको फङ्सनको रूपमा यसले के गर्छ यसले हाम्रो बडीको पोस्चरलाई र बडी इक्विलिब्रियमलाई मेन्टेन गर्छ दोस्रो फङ्सन सेरेबेलमको यसले फाइन मुभमेन्ट जति हुन्छ जस्तै राइटिङ ड्रइङ पेन्टिङ प्लेइङ म्युजिकल इन्स्ट्रुमेन्ट यो सबैमा यसले मद्दत गर्छ जति फाइन आर्ट छ त्यो सबैमा सेरेबेलमले मद्दत गर्छ र सेरेबेलमले हाम्रो शरीरको मसल टोनलाई पनि मेन्टेन गर्छ त्यसपछि यसले केही मात्रामा मस्कुलर कन्ट्र्याक्सन स्केलेटल मसल कन्ट्र्याक्सनलाई पनि इन्फ्लुएन्स गर्छ यस प्रकार म आज के भन्छ भने नर्भस सिस्टममा सेरेब्रम र सेरेबेलमसम्म चर्चा गरेको अर्को क्लासमा म अगाडि बढाउनेछु अब सायद तपाईँले बुझ्नु भएको होला कि स्टिमुलस के हो इम्पल्स नर्भ इम्पल्स के हो रिसेप्टर के हो रिएक्सन के हो र स्टिमुलेसन एन्ड रिएक्सन आर कम्प्लिमेन्ट्री टर्म्स योहरू सबै कुरा बुझ्नु भएको होला नर्भस सिस्टमको फङ्सन बुझ्नु भएको होला पार्ट्स अफ नर्भस सिस्टम बुझ्नु भएको होला र ह्युमन ब्रेनको बारेमा बुझ्नु भएको होला